नमस्कार साथीहरु म रमेश छेत्रीको तर्फबाट मेरो एजी च्यानल हेल्थ क्यारिसमा यहाँहरुलाई स्वागत छ सदा झैं म आज पनि स्वास्थ्य उपयोगी भिडियो लिएर यहाँहरु समक्ष उपस्थित भएको छु पाँच खाना खानाले क्यान्सर हुन सक्छ क्यान्सर एक यस्तो रोग हो जसको नाम सुन्दै हामी सबैको होस उठ्छ हुने पनि भयो किनकि क्यान्सरको 100% उपचार पद्धति अहिलेसम्म पत्ता लाग्न सकेको छैन यसको एउटै मात्र उपाय हो क्यान्सर लाग्नै नदिनु यो लाग्नुभन्दा पहिला रोकथामतिर लाग्नु नै यसको सबैभन्दा उत्तम उपाय हो चुरोट र सुर्तीजन्य पदार्थको सेवनले क्यान्सर हुन्छ भनेको त हामी विभिन्न पत्र पत्रिका टिभी रेडियोहरूमा सुन्दै आइरहेका छौँ यी बाहेक हामीले दैनिक सेवन गर्दै आएका विभिन्न खानाबाट पनि क्यान्सर हुन्छ आज हामी यसै विषयमा कुन कुन खाना खाँदा क्यान्सर सेल उत्पन्न हुन्छ र त्यसको बारेमा कुरा गर्न गइरहेका छौँ यो भिडियो विशुद्ध एजुकेसनल प्रपोजको लागि हो किनकि क्यान्सर एक अति जटिल कम्प्लेक्स रोगहरू मध्येको एक रोग हो यसका विविध कारणहरू हुन सक्छन् यो भिडियोलाई मार्गदर्शनको रूपमा प्रयोग गर्नुहोला र आवश्यक परेमा आफ्नो नजिकको डाक्टरलाई सम्पर्क गर्नुहोला आउनुहोस् अब ढिला नगरी ती चिजहरू जसले हाम्रो शरीरमा क्यान्सर सेल उत्पन्न गर्ने काम गर्छन् तिनीहरूको बारेमा जानौँ सबैभन्दा पहिला आउनुहोस् जानौँ क्यान्सर के हो क्यान्सर यस्तो रोग हो जहाँ हाम्रो सेल अनियन्त्रित रूपमा बढ्दै जान्छन् नर्मल सेल जस्तो यिनीहरू सजिलै मर्दैनन् यिनीहरू शरीरभित्र बढिरहन्छन् र शरीरभित्र ट्युमर बन्छन् यी ट्युमर कुनै हार्मफुल हुन्छन् त कुनै नोक्सानी नगर्ने खालका हुन्छन् यिनीहरू केही समयपछि बढ्दैन यिनीहरूलाई हामी ब्यागिन ट्युमर भन्छौँ र कुनै धेरै खतरनाक हुन्छन् बढेको बढै गर्छन् र कुनै बेला शरीरको अर्को भागमा पनि फैलिन्छन् यसलाई हामी म्यालिग्नेन्ट ट्युमर भन्छौँ यही म्यालिग्नेन्ट ट्युमर क्यान्सर हो क्यान्सरको बारेमा त बुझ्यो तर यो क्यान्सर र खानाको बिचमा कस्तो रिलेसन हुन्छ कस्तो कनेक्सन छ त्यसको बारेमा जान केही खानामा यस्ता केमिकलहरू हुन्छन् जसले शरीरमा इन्फ्लामेसन र अक्सिडेटिभ स्ट्रेस उत्पन्न गराउँछ यो इन्फ्लामेसन र अक्सिडेटिभ स्ट्रेसले हाम्रो सेललाई बिगारिदिन्छ कहिलेकाहीँ हाम्रो सेलभित्र डिएनएमा परिवर्तन गरिदिन्छ हो यसैबाट क्यान्सर उत्पन्न यस्तै क्यान्सर उत्पन्न हुनुमा जेनेटिक पनि ठुलो कारण हुनसक्छ जेनेटिकले पनि क्यान्सर हुनुमा ठुलो रोल खेल्न सक्छ जसमा जेनेटिक क्यान्सरको समस्या छ तिनीहरूमा यो खानाको प्रभाव अत्यधिक हुन्छ अब हामीलाई जेनेटिक क्यान्सर छ कि छैन त्यो थाहा त हुँदैन त्यसैले हामी यी खाना खानबाट सावधान हुनुपर्छ पहिलो नम्बरमा छ प्रोसेस्ड मासु वा रातो मासु प्रोसेस्ड मासु भन्नाले त्यो मासुलाई मासु जसलाई प्रिजर्भ गरेको हुन्छ जस्तै ब्याकोन ससेज ह्याम अथवा रातो मासुको कुरा गर्दा यो ताजा मासु हो जस्तै बिफ ल्याम पोर्क नियमित यदि यस्तो प्रकारको मासु खानुभयो भने केही खास किसिमको क्यान्सर हुन्छ जस्तै कोलोरेक्टल क्यान्सर पेटको क्यान्सर हुने सम्भावना धेरै गुणा बढ्छ प्रोसेस्ड मासुमा केही खास किसिमको प्रिजर्भेटिभ हुन्छ जुन हाम्रो शरीरमा गएपछि कार्सिनोजेनिक कम्पाउन्डमा परिवर्तन हुन्छ यसले हाम्रो शरीरमा क्यान्सर उत्पन्न गराउँछ रातो मासुलाई जब हामी उच्च तापक्रममा तताउँछौँ यसमा हानिकारक केमिकल्स बन्न जान्छ जसले हाम्रो शरीरको डिएनएलाई नष्ट गरिदिन्छ र क्यान्सर रोग निम्त्याउने बाटोतिर लाग्छ
यसो भन्दै गर्दा रातो मासु खाँदै नखाने एकदमै छोडिहाल्नुपर्ने होइन कहिलेकाहीँ खान र मजा लिन सक्नुहुन्छ। रातो मासुको सट्टा कुखुरा र माछा खान सक्नुहुन्छ किनकि यिनीहरू सेतु मासु हुन्, यिनीहरू क्यान्सर उत्पन्न गराउन त्यति जिम्मेवार हुँदैनन्। यिनीहरू रातो मासुको सट्टामा प्रयोग गर्न सक्नुहुन्छ र स्वस्थ रहन सक्नुहुन्छ। दोस्रो क्यान्सर उत्पन्न गराउने खाना हो उच्च चिनीको मात्रा समावेश भएको खाना, जस्तै सफ्ट ड्रिङ्क, कोको कोला, पेप्सी, स्प्राइट, फेन्टा, मिरिन्डा, यस्तै यस्तै। तपाईँ भन्नुहोला यिनीहरूको बोतलमा क्यानमा किन चुरोट सुर्तिजन्य पदार्थमा जस्तो सेक्युरिटीको लागि फोटो राखिएको छैन? हो, यिनीहरू सिधै क्यान्सरको कारण नभएर इन्डाइरेक्ट कारण हुन्, त्यसैले नराखिएको हो। यी पेय पदार्थहरूमा उच्च मात्रामा चिनीको प्रयोग गरिएको हुन्छ जसको कारण तौल बढ्ने र ओबेसिटीको कारण पनि हो। इन्सुलिन रेजिस्टेन्सलाई पनि बढाउँछ जुन क्यान्सरको अर्को जोखिमको कारण। समग्रमा धेरै चिनीको प्रयोगले क्यान्सरको जोखिम बढ्छ नै, चिनीको धेरै मात्रा लिनाले क्यान्सरलाई बढावा दिनु नै हो। जस्तै ब्रेस्ट क्यान्सर, कोलन क्यान्सर, यी दुई प्रकारको क्यान्सर प्राय ओबेसिटीको कारणले भएको। यदि तपाईँ पनि सफ्ट ड्रिङ्क्सको प्रयोग धेरै गर्नुहुन्छ भने यसलाई घटाउँदै लैजानु। तेस्रो नम्बरमा छ अल्कोहल, विशेष गरेर अल्कोहल एब्युज। अल्कोहल यदि धेरै पिइन्छ भने यो विभिन्न प्रकारको क्यान्सरलाई बढाउने काम गर्छ। ब्रेस्ट क्यान्सर, लिभर क्यान्सर, इसोफेजियल क्यान्सर, कहिलेकाहीँ यो समस्या धेरै पिउनेमा मात्र होइन मध्यम पिउनेलाई पनि देखिन्छ। त्यसकारण सबैभन्दा राम्रो यो अल्कोहल नै नपिउनु अति उत्तम हुन्छ। जब हामी अल्कोहल पिउँछौँ हाम्रो शरीरमा मेटाबोलाइजम हुन्छ र एसिटल्डिहाइड नामको कम्पाउन्ड बनिन्छ जो टक्सिक केमिकल हो। यो एसिटल्डिहाइडले डिएनएलाई बिगार्छ र क्यान्सर बढाउनेतिर। यदि क्यान्सरबाट बच्न चाहनुहुन्छ भने अल्कोहललाई नपिउनुहोस्। यदि छान्नै सक्नुहुन्न भने तपाईँ एक नियमित मात्रा बनाउनु र सोही अनुसार। चौथो कुरा जसले क्यान्सरलाई बढाउँछ त्यो हो धेरै पकाइएको खाना। यसमा पनि विशेष गरी स्टार्ची फुड जस्तै आलु, ब्रेड अथवा यस्तै प्रकारको रोटी। खाना धेरै पकाउनाले एउटा ठुलो समस्या हुन सक्छ। जब हामी हाई हिटमा खाना पकाउँछौँ त्यो खानामा एक प्रकारको केमिकल उत्पन्न हुन्छ, त्यो केमिकलको नाम हो एक्रेलामाइड। यो एक्रेलामाइड त्यति बेला उत्पन्न हुन्छ जब हामी हाई हिटमा, हाई ग्यासमा खाना पकाउँछौँ। जस भुटेको तारेको खाना, बेक्ड खानामा एक्रेलामाइड निस्किन्छ। यो एक्रेलामाइड नै क्यान्सरलाई बढाउने काम गर्छ। यो अनुसन्धान विशेष गरी जनावरमा गरिएको थियो तर यो मानवमा पनि त्यही प्रकारको इफेक्ट हुन सक्छ। त्यसैले एभोइड ओभर कुकिङ, एभोइड डिप फ्राइङ, एभोइड एयर फ्राइङ, एभोइड बेकिङ। आलु फ्राई गर्दा पनि लो हिटमा फ्राई गर्नु, ब्रेडलाई पनि हल्का खैरो बनाएर खानु न कि एकदमै कडा बनाउनु। यो धेरै कडा बनाएर खाँदा यसमा एक्रेलामाइड उत्पन्न हुन्छ, त्यसैले हल्का तताएर खानु नै। पाँचौँ नम्बरमा छ कृत्रिम मिठाई, सक्रिन, सेक्रुलोस, एस्पर्टाइम, सक्रिन, सक्रुलोस। यदि तपाईँले कुनै पनि किराना पसलबाट सुगर फ्री किनेर ल्याउनुभयो भने त्यसको पछाडि फर्काएर हेर्नुभयो भने यी नाम देख्न सक्नुहुन्छ। धेरैजसो व्यक्तिले हेर्ने पढ्ने गर्दैनन् त्यसैले यी शब्दहरू नसुनेको पनि हुनसक्छ। यी कृत्रिम गुलियोलाई लिएर धेरै विवादास्पद कुराहरू पनि आएका छन्। कोही भन्छन् यी सुरक्षित छ, कोही हानिकारक। अन्तमा
डब्ल्युएचओ विश्व स्वास्थ्य सङ्गठनले पनि यो स्वास्थ्यको लागि हानिकारक छ भनेको छ, यो क्यान्सरलाई बढाउने काम गर्छ। यस्ता गुलियो पदार्थ प्रयोग गरिएका अन्य खाद्य पदार्थ पनि स्वास्थ्यको लागि हानिकारक छ जसले क्यान्सरलाई बढाउने कार्सिनोजेनिक उत्पन्न गराउँछन्। त्यसैले यस्ता खानाबाट टाढै बस्नु सबैभन्दा बेस्ट हुन्छ। यति भन्दै पुनः अर्को स्वास्थ्य उपयोगी भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छु। धन्यवाद।